पानी पुरी को पुरी बनाउँदै छ रोज। आज म आफै पानी पुरी बनाउँछु। दिदी चाहिँ आलु छराउँदै छ। एकजना पानी पुरी रेडी गर्दै छ। आउँछ त रोज? आउँछ। ल मैले पानी पुरी बनाउँछु। पुरी बनाको। ल ल अनि अर्को चटपट खाने रे। चटपट उ प्याज काट्दै छ। दिदी गाह्रो भएन? छैन। आउँछ? आउँछ। ल सो स्वीट। जस्ट सिक्दैछ मेरो छोरीले। हो र आउँछ नि। किन यता आएको नि? सक्यो आलु म्यास गर्नु। आलु काट्न सक्छ। बिस्तारै गर्नुहोस्। काट्ने अब पानी हाल्ने अनि ग्राइन्ड गर्ने यो धनियाँ र पुदिना। धनियाँ र पुदिना अनि मसला चाहिँ प्याज पनि हाल्ने। लेमन हाल्ने। केचप हाल्ने। कस्तो मिठो होला। अलिक खाएर हेर न। नुन पुग्छ पुग्दैन? आफै बनाएर खाएछ मिचोरेले। मिठो भयो? पसलमा किनेर खानुपर्छ। अब आफै बनाउन आइहाल्यो नि होइन।